पहिलो प्रथम त 99% छिद्यो भन्नुभयो आयोजना प्रमुखजीले। योभन्दा अगाडि पनि सिएमसी कम्पनीले 95% छिद्दिएको भन्ने आएको थियो। प्रगति विवरणमा 95% थियो, अहिले पनि 99% भनेको छ। 99% भनेको 4% यो बिचमा भएको छ भने यसको कुल लागत कति हो र अब कति लागतमा सिद्धिन्छ, पहिलो यो। दोस्रो कुरा, यो राष्ट्रिय महत्त्वको योजना हो। यो राष्ट्रिय महत्त्वको योजना पनि अहिलेसम्म यो 30 वर्ष 32 वर्षभन्दा अगाडि यो सञ्चालित योजना अहिले पनि राष्ट्रिय महत्त्वको योजना भनेर राखिरहन्छ। राष्ट्रिय यो महत्त्व भन्ने बित्तिकै यसको छुट्टै किसिमको ढङ्गबाट हुनुपर्ने र अति नै चाहिँ संवेदनशील हुनुपर्ने, तर संवेदनशील भएको जस्तो देखिँदैन। आज मैले माननीय मन्त्रीज्यूलाई मैले अरू केही भन्दिनँ, कहाँसम्म आयो, के भयो, अब के गर्न बाँकी छ भन्ने कुरा मैले सोध्दिनँ। मैले एउटै मैले जान्न चाहेको के हो भने जनताहरू भाँडा कहिले थाप्छन् धारोमा। आज तिथि मिति आज माननीय मन्त्रीज्यूले यहाँनिर तिथि मिति घोषणा गरिदिनु होला भन्ने मैले अनुरोध गर्दछु। अरू मलाई केही थाहा छैन। धन्यवाद। त्यसले गर्दाखेरि सर्वप्रथम चाहिँ एमसिसी को ठेक्का तोडिसकिएपछि त्यति बेला कतिसम्मको प्रगति ठेक्का तोडिएपछि नयाँ ठेक्का दिँदै गर्दाखेरि त्यसको प्रगति के थियो, कति घटना थियो यो पनि जानकारी भन्न चाहन्छु। र अब यो पाएको यत्रो लामो समय लगाएर मेलम्ची खानेपानीको लागि यो भ्यालीभरि पानी बिसाउने काम भएको, अब त्यो काम नलाग्ने हो र अब पुरानै पाइपमा पानी हाल्नुपर्ने हो भने पुरानो पाइपको पानीले त्यो धान्न सक्छ कि सक्दैन। र पुराना नयाँ पाइपहरू बिसाएका पाइपहरू क्यान्सल गर्दै गर्दाखेरि त्यहाँ भ्रष्टाचार कति भयो त? त्यो कसले गर्दाखेरि भयो त्यो काम? अनि त्यो काम किन हामीले गरायौँ? त्यसमा हामीले केही पुनर्विचार मूल्याङ्कन गर्नु पर्दैन? त्यो पनि आवाज भन्न म चाहन्छु। अब यो जहिले पनि यो मेलम्ची नै अब ठोकिने, मन्त्रालयमा मेलम्ची ठोकिने, समितिमा यही ठोकिने यो वर्ष भइसक्यो र देशभरिको खानेपानीको अवस्था के अवस्था छ भन्ने कुरा हामीले बुझ्न पाएको छैन है। यसले गर्दाखेरि सबै काम ठप्प भएको जस्तो देखिन्छ। र यसभन्दा पहिलेका सचिवले पनि के भनेका थिए भन्दाखेरि यस्तै बैठकमा अब हजुर 60 दिनमा पानी पक्का आउने हो काठमाडौँ भनेको थिए। उनी त कहाँ गए कहाँ गएको पत्तो छैन, ग्यारेन्टी दिएका थिए। अनि हाम्रो माननीय मन्त्रीज्यूले पनि सुरुमा मन्त्री हुँदाखेरि शपथ खाइसकेपछि 10मा पानी आउने भयो है काठमाडौँ भ्यालीमा भन्ने ग्यारेन्टी दिनुभएको थियो। त्यो असारमा त पक्कै आउँछ पनि भन्नुभएको थियो। त्यो भएको हुनाले माननीय मन्त्रीज्यू पनि अनि पावरफुलै मन्त्री हुनुहुन्छ मैले बुझेअनुसार। तर अब चाहिँ उहाँलाई सुझाव सल्लाह दिने मन्त्रालयले, सचिवले, आयोजना प्रमुखले सही सुझाव सल्लाह दिउँ है हामी। अब फेरि उहाँले मलाई लाग्छ आजमा घोषणा गर्ने हो यो मितिमा पानी आउँछ भन्ने हो। र पानी आएन भने के गर्ने त? घोषणा त गर्नुहुन्छ, आएन भने जनतालाई आश्वासन त दिनुहुन्छ पानी पक्का म ल्याउँछु भन्ने यो ग्यारेन्टी दिने कुरा त मन्त्रीजीकै हो नि। यो मन्त्रालयको नेता त मन्त्रीजी नै हो। त्यसकारण उहाँले ग्यारेन्टी दिँदै गर्दाखेरि बडो सोच विचार गरेर मन्त्रीजीको ग्यारेन्टी दिनु होला, समय तोक्नु होला। र यदि तोकिहाल्नु हो भने त्यो मितिमा पानी आएन भनेदेखि अनि के गर्नुहुन्छ भन्ने केही विश्वास त हामीले पार्नुहुन्छ कि नेपाली जनतालाई। र यदि पानी ल्याउन सकेन भने म राजीनामासम्म दिनेछु, मन्त्री पद छोड्नेछु भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न? यदि भन्न तपाईँको विचार भन्न सक्नुहुन्छ होइन, जो आफ्नो विवेकको कुरा जनतालाई कसरी बढी आश्वस्त पार्न सकिन्छ भन्ने कुरा म पनि यसको पनि आशा गर्न चाहन्छु। अरू कुराहरू त यो 99% काम भइसक्यो भनेर अब त थोरै 1% मात्रै बाँकी छ। त्यो त आउला हो, पानी त आउला देखिनु पर्छ। अनि 97% के भन्दाखेरि सुरुङको काम 99%, समग्र प्रगति 97% भनेको गत साल पनि यस्तै भनिए जस्तो लाग्छ। हजुरको 1 वर्ष पिरियडमा हामीले कति % काम गर्यौँ त? यो पनि हामीलाई जानकारी हुनु पर्यो। हजुरको आग्रह गर्न चाहन्छु, म 2070 सालमा संविधान सभाको सदस्य भएर निर्वाचित हुँदादेखि हरेक वर्ष बजेट भाषणमा, सरकारको नीति तथा कार्यक्रममा खानेपानी मन्त्रीले दिने उत्तरमा यो वर्ष कट्दैन भन्दा प्रतिबद्ध गरेर ताली पिटेको अस्ति मान्य खानेपानी मन्त्री बिना मगरज्यूले पनि अब असार साउन गर्दैन भनेपछि यो ताली चाहिँ अन्तिम होस् है भनेर हामीले टेबल ठटाइएको छ। म शुभकामना दिन चाहन्छु। अबको बैठकमा वास्तवमा काम गर्नेलाई सम्मान पनि यो संसदीय समितिहरूले गर्न सक्छ, संसदले गर्छ भन्ने एउटा सन्देश दिने गरी
आउँदो बैठक चाहिँ माननीय मन्त्रीज्यू र सचिवज्यू लगायतको टिमलाई जिज्ञासा राख्ने होइन, बधाई र चाहिँ सम्मान गर्ने बैठकको रूपमा हामी अगाडि बढ्न सकौँ, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। केही जिज्ञासाहरू पनि छन्। वास्तवमा यहाँ आउँदै गर्दा गेटैमा एकजना साथीले सोध्नुभयो, होइन राणाकालीन पाइपमा पानी खुवाउनु हुने भयो कि गणतान्त्रिक पाइपमा खुवाउनु हुनु भनेर सोध्नुभयो। मैले यति मात्रै भने पाइप जुनसुकै होस्, तर काठमाडौँवासीलाई मेलम्चीको पानी चाहिँ गणतन्त्रले खुवाउँदैछ, गणतान्त्रिक व्यवस्थाले खुवाउँदैछ र यही सरकारले खुवाउँदैछ भनेर भने त्यो मेरो दावालाई झुटो नबनाइदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। सर्वप्रथम त म माननीय मन्त्रीज्यू सचिवज्यूसँग म सोध्न चाहन्छु, काठमाडौँवासीहरू अथवा यहाँका नागरिकहरू जान्न चाहन्छन् अब मेलम्चीको पानी यहाँका काठमाडौँवासीहरूको घर घरमा कहिले पुग्छ? यो प्रश्न काठमाडौँवासीहरूले हामी समितिको सदस्यको नाताले हामीसँग यो प्रश्न गरिरहनु भएको छ र यसको उत्तर हामीले दिन सकिरहेका छैनौँ। आज माननीय मन्त्रीज्यूबाट चाहिँ यो विषयमा पनि हामी प्रश्न हुन चाहन्छौँ। अर्को विषय भनेको सिएमसीले ठेक्का तोडेर गइसके पछाडि, खास गरी काम छोडेर गइसके पछाडि चाहिँ केही समयसम्म यसको काम अवरोध भयो र जुन नयाँ ठेक्का प्रक्रिया अनुसार काम अगाडि अहिले बढेको छ र यो लकडाउनको समयमा पनि जुन कामहरू भएर मलाई चाहिँ असारमै मेलम्चीको पानी चाहिँ काठमाडौँ उपत्यका सुन्दरी जलमा ल्याउने अभियानका साथ मन्त्रालय र आयोजना लागेको छ र यो लकडाउनको समयमा पनि धेरै कामहरू भएको हुनाले म आयोजनालाई मन्त्रालयलाई म धन्यवाद पनि दिन चाहन्छु। त्यतिखेर सिएमसीले ठेक्का तोडी सिएमसीसँगको ठेक्का तोड्दाखेरि सिएमसीले तिर्नुपर्ने विभिन्न पैसाहरू थियो, जस्तो सप्लायरलाई तिर्नुपर्ने भुक्तानी थियो, लोकल भेन्डरहरूलाई तिर्नुपर्ने भुक्तानी थियो। त्यो विषयमा के भइरहेको छ र स्थानीयहरूले लोकल भेन्डरहरूले अहिले काममा कतिको समस्या बनिरहेका छन्, त्यो समस्याको समाधान के हुँदैछ यो जिज्ञासा पनि म राख्न चाहन्छु। त्यसै गरी स्थानीय समस्याहरू, विकास निर्माणका कामहरू, त्यहाँका जुन गर्ने भनेका कामहरू के भइरहेको छ प्याकेजमा, यो विषयमा पनि म मन्त्रालयसँग जान्न चाहन्छु। र अर्को कुरा मैले यो विषयमा धेरै भनिनँ, धेरै मान्यज्यूहरूले भनिसक्नु भएको छ र म सभापतिज्यूसँग एउटा विविध विषयमा सानो आफ्नो कुरा राख्न चाहन्छु। दिन प्रतिदिन अहिले बढ्दो यो मिडियामा एकदमै गलत समाचारहरू आउने र अस्ति भर्खरै मात्रै हाम्रो माननीय गौरी शङ्कर मान्यज्यूको फेसबुक पनि ह्याक भएको थियो। हिजो अस्ति भर्खर मात्रै नै पर्यटन मन्त्रीज्यूको जुम मिटिङमा केही नराम्रो बिचमा बाधा भयो भन्ने कुरा सुनेको थियो र विभिन्न यो ह्याक हुने प्रक्रियाहरू बढ्दै गएको छ। विकास समितिले सञ्चार मन्त्रालयसँग तुरुन्तै यसलाई छलफलमा राखेर हुन्छ कि कसरी हुन्छ यो विकास तथा बढोत्तरी समितिले यो दैनिक आएको बाधाहरूलाई फुकाउनको लागि तुरुन्त मिटिङ बसाल्नको लागि पनि मैले सभापतिज्यूलाई आग्रह गर्न चाहेँ र म यति मात्रै भन्न चाहन्छु, आजको बैठकले मन्त्रीज्यूले ठ्याक्कै काठमाडौँवासीलाई मेलम्चीको पानी कहिले खाने भनेर जवाब चाहन्छु। यति मात्रै हस्, धन्यवाद। खर्च चाहिँ अहिलेसम्म खानेपानी विकास समिति अन्तर्गत 28 अरब 86 करोड चाहिँ खर्च भइसक्यो र यो चाहिँ मेलम्ची खानेपानी आयोजनाको लागि मात्रै हो। प्रथम चरणको 17 करोड पानी ल्याउनको लागि र याङ्गी र लार्कीको कुरो चाहिँ यो चाहिँ अध्ययनकै क्रममा छ, अध्ययनको अन्तिम चरणमा छ। यो वर्षको बजेटमा पनि कति नियमित छ काम गर्ने भनेर, तर अध्ययनको चाहिँ अन्तिम एकदम अन्तिम चरणमा रहेको छ। लागत कति? 28 अरब 86 चाहिँ 28 अरब 86 करोड भइसक्यो यो सुरुदेखि अहिलेसम्म। यहाँनिर लागे भाइ खालि मेलम्ची 28 अरब 20 करोड। अनि अब अरू मैले के प्राप्तिक शब्दहरू पढ्न गएको छ। मुख्य जिज्ञासा पानी कहिले आउँछ
भनेपछि मैले भन्नु खोजेको 99% चाहिँ वैकल्पिक व्यवस्था अथवा अल्टरनेट डाइभर्सन सिस्टमको हो। 99% कम्प्लिट भइसकेछ र त्यो काम चाहिँ हामी असाढ मसान्तभित्रै सिद्ध्याउँछौँ, भौतिक काम सम्पन्न गर्छौँ र पानी पनि टनेलमा खसाल्ने कोसिस गर्छौँ। र त्यसपछि यसको प्रक्रिया के छ भने कमिसनिङ र टेस्टिङ गर्नुपर्छ। विज्ञहरूको राष्ट्रिय विज्ञ अथवा अन्तर्राष्ट्रिय विज्ञहरूको सल्लाह सुझाव अनुसार पनि त्यो टनेललाई भर्नलाई कम्तीमा पनि 15 देखि 20 दिन लगाउनुपर्छ। एकदम जस्तो पानी चाहिँ 6 क्युबिक मिटर प्रति सेकेन्डले त्यो डिजाइन गरिएको छ भने त्यो चाहिँ जम्मा 300 लिटर प्रति सेकेन्डले भर्नुपर्छ। त्यसले गर्दाखेरि 15 देखि 20 दिन चाहिँ सुरुमा सधैँदेखि सुरु टनेल फिलिङ चाहिँ त्यो हिसाबले हुन्छ। 20 दिनसम्म लाग्न सक्छ। त्यो 20 दिनसम्म लागिसकेपछि एक हप्ता जति पानीलाई त्यतिकै राखेर कहाँ के त्यसको लिक भयो अथवा के कतै हरायो के भयो पानीको त्यो लगायतका सब टेस्टिङ गर्नुपर्छ। त्यसपछि एक हप्तापछि फेरि त्यसलाई चाहिँ पानी चाहिँ सब चाहिँ त्यसको निष्कासन गरिदिनुपर्छ र खाली गरिदिनुपर्छ। र खाली गरेपछि फेरि 7 देखि 8 दिन लगाएर त्यसको इन्स्पेक्सन गर्नुपर्ने हुन्छ। भनौँ त्यसभित्र केही त्रुटि भयो कि अथवा कमी कमजोरी आयो के डिफेक्टहरू देखियो कि भनेर फेरि भित्रै गएर हेर्नुपर्ने हुन्छ। र त्यो पानी भर्दाखेरि पनि एकैपटक पानी निष्कासन गर्दाखेरि पनि त्यति नै समय लगाउनुपर्छ। 15 देखि 20 दिन लगाउनुपर्छ। एकैपटक खोज्यो भने त्यो भ्याक्युम क्रिएट भएर त्यो कल्यास हुने पनि सम्भावना हुन्छ। त्यसैले त्यसका प्रक्रिया छ। त्यसैले कम्तीमा पनि कमिसनिङ टेस्टिङ गर्न काम सिद्धिसकेपछि 2 महिना लाग्छ। पानी हाल्नु टनेलमा हाल्नु एउटा कुरो भयो, तर कमिसनिङ र टेस्टिङ जुन भन्छ त्यो प्रक्रिया त्यो स्ट्यान्डर्ड प्र्याक्टिस नै गर्न पनि 2 महिना लाग्छ। र त्यसपछि चाहिँ पानी वितरणको लागि तयार हुन्छ। पानी सुन्दर जलमा साला तयार हुन्छ। र अब त्यसपछि अब पानी सुन्दर जलमा त्यो कमिसनिङ टेस्टिङ गरिसकेपछि अथवा कमिसनिङ टेस्टिङ गर्न र सुन्दर जलमा खसालिसकेपछि पानी चाहिँ घर घरमा वितरण गर्न कति समय लाग्छ भन्ने कुरो हामी मन्त्रालयसँग छलफल गरिरहेको छौँ। त्यही अनुसार मैले भने प्रोसेस चाहिँ केही पनि छ अझ पनि भने पानीको फिजिकली कम्प्लिट भइसकेपछि पनि टेस्टिङ गर्न केही चाहिँ समय लाग्छ। स्ट्यान्डर्ड प्र्याक्टिस नै हो। त्यो हिसाबले पनि पानी चाहिँ कहिले आउँछ भन्ने कुरोको मैले कोसिस गरेँ। असारसम्म मैले भन्दा असारसम्म चाहिँ भौतिक संरचना सम्पन्न हुन्छ। त्यसमा 2 महिना जति कमिसनिङ टेस्टिङलाई लाग्छ। मैले यो नक्सा बाहिरबाट यही असार हो। तर यो मेन पर्मानेन्ट स्ट्रक्चर होइन, टेम्पोरेरी लिन्छौँ। टेम्पोरेरी बढी खर्च पनि लाग्दैन किनकि पछि तल ड्यामलाई मेन्टेनेन्स गर्न पनि टेम्पोरेरी त डाइभर्सन गर्नु पऱ्यो नि। त्यो हिसाबले पनि एडिसनल कस्ट गरेर हामीले बनाएको होइन। यो इनबिल्ट कन्ट्र्याक्टमै भएको अथवा डिजाइन अनुसार नै गरिएको। जस्तो अहिले काम गर्न पनि डाइभर्सन भएर डाइभर्सन गरिरहेको त्यो छ। त्यसपछि काठमाडौँमा वितरण गर्नको लागि म पहिला पहिला म आयोजना कार्यान्वयन निर्देशनालयको आयोजना निर्देशक थिएँ। त्यो हैसियतले पनि म भन्छु कि लगभग 1200 मिटर रिङरोडभित्र मात्रै पाइप जडान भइसकेको छ, नयाँ पाइप। र सुरुमा 1200 किलोमिटर र 2 वर्ष चाहिँ हामीले बागमतीको पानी ल्याएर यसका मुख्य थोक वितरण प्रणाली लगायत पानी पोखरीहरू परीक्षण गरिसकेका छन्। जुन 10वटा पानी पोखरीहरू छन् 50 लाख लिटरको त्यो चाहिँ टेस्टिङ गरिसकेको छ। र त्यस्तै ठुलो पाइपहरू पनि परीक्षण गरिसकेका छौँ। र अब भित्रको पाइपहरू पनि केही भएका छन्। एकदम भित्र 1200 किलोमिटरमा लगभग पानीको अभावले त्यो ट्याङ्करको पानी हालेर गर्न सकिँदैन। त्यसैले बढीमा 10% चाहिँ टेस्टिङ भएका छन्। त्यो नामनगरको एरिया ट्याङ्कबाट पानी वितरण गर्छ। तर अरू चाहिँ यहाँले भने माननीयहरूले टेस्टिङ गर्न बाँकी छ, परीक्षण गर्न बाँकी छ। तर हालाकि त्यो रियल टाइम टेस्टिङ गरेका छैन पानीको अभावले। तर ट्याङ्करले हालेर त्यो खण्ड गरेर चाहिँ टेस्ट गरिसकेका छन्। खण्ड रूपमा टेस्ट गरेको छ सेक्सनल वाइज। तर पानी नै नआइकन मेलम्चीको पानी नआइकन चाहिँ टेस्ट गरिएको छैन। र मैले बुझेअनुसार के छ भने कार्ययोजना सुरुमा मेलम्चीको पानी आइसकेपछि सुन्दर जलमा
त्यो प्रशोधन भइसकेपछि सुरुमा पुरानै सञ्जाल केयुकेएलबाट जुन वितरण क्षेत्रमा छ पुरानै सञ्जालबाट पानी जान्छ त्यसैबाट गरिन्छ र क्रमशः टेस्टिङ कमिसनिङ गर्दै नयाँ जुन जडान गरिएका पाइपलाइनहरू छन् त्यो जडान गर्दै कुनै एरियाबाट टेस्ट गर्दै जान्छौँ त्यो पास भएपछि त्यसबाट पानी वितरण गर्छौँ त्यसपछि अर्को एरियामा जान्छौँ त्यसरी चाहिँ क्रमैसँग चाहिँ नयाँ पाइपलाइनमा चाहिँ स्थापना गर्छौँ। हामी चाहिँ एटलिस्ट यो 1 वर्ष चाहिँ हामी धेरै बोल्यौँ मन्त्री सचिवज्यू लगायत चाहिँ विगतमा चाहिँ हामी धेरै बोलेको हुनाले चाहिँ नबोलिकन फिल्डमा एक्सनमा रिजल्ट दिने तर बोल्न चाहिँ कम पर्ने भन्ने स्ट्राटेजी अनुसारै हामी चाहिँ भर्खर यो विषयमा नीति तोक्ने अथवा अब ठिक छ त्यहाँ भएका चाहिँ प्रगतिको बारेमा सम्बन्धित ठाउँमा चाहिँ रिपोर्टिङ गर्ने कुराहरू त सबै छन् र केही मिडियाहरूले चाहिँ राखेका जिज्ञासाहरूलाई पनि सम्बोधन गर्ने त छँदैछन् तर चाहिँ हामी चाहिँ आफै सोचको रूपमा आएर चाहिँ प्रचार प्रसार अलिक कमै गरौँ भन्ने चाहिँ धारणा केन्द्र गरेको थियो र आजसम्म पनि हाम्रो चाहिँ साँच्चै भन्यो भने त्यही नै स्ट्राटेजी हो। काम गर्दै जाने हो कामलाई त्यहाँ भएका बाधा टोलबानहरूलाई सम्बोधन गर्दै खटेर लाग्ने भन्ने चाहिँ हाम्रो स्ट्राटेजी अहिले पनि छ। वास्तवमा मेलम्चीको कुरा गर्दाखेरि मेरो लामो विकास सम्बन्धी आयोजना सम्बन्धी निर्माण सम्बन्धी अनुभवको आधारमा भन्नुपर्दाखेरि यो आयोजना हामीले किन यति लामो समय लाग्यो भन्ने कुरामा चाहिँ विचार गर्दाखेरि यो साँच्चीकै कम्ती पुगिरहेको छ। यो सजिलो आयोजना चाहिँ होइन। 26-27 किलोमिटरको सुरु मार्फत खानेपानी ल्याउने भनेको एसियामा मलाई लाग्छ यो सबैभन्दा लामो सुरु योजना र हामी कुन स्थितिमा थियौँ त 1995-96 जुन बेला हामीले आयोजना सुरु गऱ्यौँ भन्दाखेरि हाम्रो आफ्नो क्षमता राजनीतिक क्षमता योजना व्यवस्थापनका क्षमता प्रोक्योरमेन्टकै क्षमता हामी कुन लेभलमा थियौँ त भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दाखेरि आयोजनाको साइज र सायद हाम्रो क्षमतामा केही कमी कमजोरी त निश्चित रूपले थियो। हामी ठेकदार छनौट गर्ने बेलामा सही ठेकदार छनौट गर्न सकेनौँ कि विगतमा हाम्रो कमजोरी हुन सक्छ। सीआरसीसी चाहिँ भागेर गयो तोडेर बिचमा सिएमसी यस्तै गयो केही कमी कमजोरीहरू पनि होला योजना व्यवस्थापनमा पनि थियो होला स्थानीय समस्याहरूलाई सम्बोधन गर्ने विषयमा पनि अनुभवको कमी थियो होला। त्यस कारणले गर्दाखेरि जुन साइजको योजना हो त्यो अनुसारको चाहिँ समय साँच्चीकै यो अत्यन्त महत्त्वाकांक्षी योजना म त साँच्चै भन्यो भनेदेखि जुन समयमा हामीले यो सुरु गऱ्यौँ हाम्रा चाहिँ अग्रज साथीहरूले अत्यन्त महत्त्वाकांक्षाका साथमा योजना सुरु गर्नुभएकै योजना चाहिँ सुरु गर्नु पनि ठुलो महत्त्वाकांक्षा थियो। त्यस कारणले गर्दाखेरि यसमा केही समय लागेको अवश्य हो। जटिलताहरू अत्यन्त धेरै थिए अझै पनि जटिलताहरू हुन सक्छन् र चाहिँ यति हुँदाहुँदै पनि आयोजना चाहिँ सम्पन्न हुने अवस्थामा छ। यो चाहिँ हामी सबैको लागि चाहिँ खुसीको कुरा चाहिँ अवश्य हो। र अब आयोजना सम्पन्न गर्ने भन्नाले चाहिँ हामी स्पष्ट रूपमा के स्पष्ट हुन चाहन्छौँ भन्दाखेरि हामी कम्प्लिटली आयोजना हेडवर्क्स 65% सकियो भनिरहेका छौँ। हेडवर्क्स र चाहिँ त्यहाँको चाहिँ जुन पानीको डिसेल्टिङ गर्ने मेकानिजम छ पानी सफा गर्ने त्यो सम्पूर्ण चिजहरूको 65% सक्यौँ भने भनेका छौँ। यसको मतलब आयोजना सकिया छैन है भन्ने पनि देखिन्छ। कम्प्लिटली आयोजना सकिया छैन है भन्ने देखिन्छ जसको लागि डिसेम्बरसम्म यसै पनि कन्ट्र्याक्ट बमोजिम समय छ। अब तर त्यहाँ जुन मेकानिजम हामीले चाहिँ बनाएका छौँ हेडवर्क्स बनाउनको लागि बाँध बनाउनको लागि पानीलाई पठान्तरण गर्नै पर्ने हुन्छ। त्यहाँ एउटा सुरुङ बनाइएको छ त्यसपछि पाइपहरू बिछाइएको छ
ती पाइपको माध्यमबाट चाहिँ फेरि त्यसलाई चाहिँ त्यो पाइपलाई लगेर सुरुङमा जुन सुरुङबाट चाहिँ काठमाडौँ सुन्दरी जलमा पानी ल्याउने त्योसँग कनेक्ट गरिएको छ र त्यसलाई चाहिँ फ्लसिङ गर्ने सिस्टम बनाइएको छ। त्यो सबै चाहिँ एडिसनल खर्च भन्दा पनि एडिसनल खर्च होइन, त्यो प्रोजेक्टको एउटा कम्पोनेन्ट हो जुन चाहिँ अनिवार्य मानिएको छ। किनभने त्यहाँ बाँध बनाउनको लागि पानी त सुक्खा गर्नु पर्यो, नदीलाई सुक्खा गर्नको लागि त्यो सबै व्यवस्था गरिएको। जब त्यति सबै गरिएको छ भनेदेखि त्यसलाई चाहिँ अस्थायी रूपमा पानीलाई डाइभर्ट किन नगर्ने भन्ने हिसाबले चाहिँ यो पठान्तरणको कुरा चाहिँ यसमा फेरि चाहिँ हाम्रा दुईवटा इस्यु चाहिँ स्पष्ट छन्। म सम्मानित समितिलाई चाहिँ अनुरोध गर्न चाहन्छु कि चाहिँ यसमा अझै पनि दुईवटा समस्या छन्। हामी पठान्तरण त गर्छौँ यथाशीघ्र, अझै केही एक्टिभिटिजहरू बाँकी छन् जसको लागि पनि हाम्रो प्रयास जारी छ। यो असार मसानभित्रमा हामी टेस्टिङका कार्य सुरु गर्छौँ भनेर भन्नुभएको छ। हिसाबले मोरलेसली हाम्रो टाइमलाइन नै हो। यद्यपि बर्खाको समय परेको छ अहिले हाम्रो टेस्टिङको, त्यसमा चाहिँ अविरल वर्षाका कुराहरू छन्। जुन चाहिँ अस्थायी ड्याम हामीले निर्माण गरिराखेका छौँ त्यो चाहिँ अस्थायी नै हो। त्यो ड्याम चाहिँ हामीले चाहिँ यो बर्खाभरिको पानी सम्पूर्ण चाहिँ त्यसले झेल्न सक्छ भनेर भन्न सक्ने अवस्था किन हुँदैन भने अब साँच्चीकै चाहिँ यदि ठुलो वर्षा भइदियो, 50 वर्षमा एकचोटि आउने वर्षा आइदियो, 20 वर्ष 25-30 वर्षमा आउने वर्षा आइदियो भनेदेखि त त्यसले नझेल्न पनि सक्छ, त्यसले पनि केही अरू सिर्जना गर्न सक्छ। त्यसै गरेर चाहिँ सेडिमेन्टका कुराहरू पनि छन्। किनभने हामीले चाहिँ नर्मल पर्मानेन्टली चाहिँ डाइभर्ट गर्दाखेरि त हामीले त्यहाँ चाहिँ सेडिमेन्टलाई चाहिँ व्यवस्थापन गर्ने व्यवस्था गरेका छौँ। तर यो अस्थायीमा सेडिमेन्टको लागि चाहिँ व्यवस्थापन गर्नको लागि गेटहरूले मात्रै व्यवस्थापन गर्ने भनेका छौँ। माथिल्लो चाहिँ सेडिमेन्ट नभएको, तलका चाहिँ बालुवा गिटी नभएको पानी माथिको पानीको लेयर मात्रै लिएर आउँछौँ है भन्दै पनि सेडिमेन्ट चाहिँ आउन सक्ने अवस्था हुन्छ। धेरै सेडिमेन्ट आयो भनेदेखि फेरि हामी सेवा अवरुद्ध गर्न सक्ने अवस्था पनि हुनसक्छ। टेस्टिङकै दौरान पनि हामीले चाहिँ भनेको समयभन्दा बढी किन पनि लाग्न सक्छ भन्दाखेरि सेडिमेन्ट धेरै नै पानी नदीमा भएको बेलाको पानीलाई चाहिँ डाइभर्ट गरेको अवस्थामा फेरि टनलमा आएर चाहिँ सेडिमेन्ट जम्मा हुनसक्छ। यस्ता कारणहरू केही प्राविधिक कारणले गर्दाखेरि हामीले ठ्याक्क चाहिँ समय हिउँदको समय भइदिएर अलिकति बेटर अवस्था हुन सक्थ्यो। हामीले ठ्याक्क चाहिँ 300 लिटरको दरले चाहिँ प्रवेश गराइराखेका छौँ, यति समय लाग्छ भनेर चाहिँ सबै चिज भन्न सकिने अवस्था हुन्थ्यो। तर अहिले बर्खाका केही चाहिँ अनिश्चितताको कारणले गर्दाखेरि चाहिँ हामी मितिमा चाहिँ अलिकति चाहिँ यहाँले समझदारी गरिदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छौँ कि चाहिँ पहिले टेस्टिङको काम सघौँ। टेस्टिङ र कमिसनिङ, टनलको टेस्टिङ एन्ड कमिसनिङ यो आफैमा एउटा चाहिँ अत्यन्त प्राविधिक रूपमा जटिल, अत्यन्त चाहिँ केयरफुली गर्नुपर्ने विषय, होसियार हुनुपर्ने विषय, त्यहाँ भएका चाहिँ समस्याहरूलाई चाहिँ पहिले नै चाहिँ अन्दाज गर्न सक्ने क्षमता आदि कारणले गर्दाखेरि हामी फेरि नेपालमा भएका अहिले चाहिँ जो चाहिँ यो टनलमा चाहिँ विज्ञ भन्ने चाहिँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई नै बोलाएर छलफल गरिराखेका छौँ, साइटमा लिएर गइरहेका छौँ, उहाँलाई हामी लगातार रूपमा चाहिँ सम्बन्धमा छौँ। साथसाथै एडिबी तर्फबाट चाहिँ फेरि केही चाहिँ एक्सपर्टहरूलाई चाहिँ उहाँहरूले हायर गरिराख्नु भएको छ जो चाहिँ अनलाइन विभिन्न चाहिँ किसिमको कन्ट्याक्टमा हुनुहुन्छ। उहाँहरू चाहिँ साइट आउन नसके पनि यहाँ स्थानीय तहबाट पनि उहाँहरूसँग समन्वय भइरहेको छ र उहाँहरूको पनि जिज्ञासाहरू अथवा उहाँहरूले चाहिँ दिने सुझावहरू उहाँहरूसँगको चाहिँ राय परामर्श अनुसार हामीले चाहिँ अलिक विचार गरेरै टनल चाहिँ नहरमा पानी हाले जस्तो यो निश्चित रूपले होइन। यो यसमा चाहिँ धेरै कम्प्लिकेसनहरू छ, त्यस कारणले फेरि देख्न सकिँदैन टनलभित्र चाहिँ पानी प्रवाह कसरी भइरहेको छ, त्यहाँ चाहिँ भित्र कति नोक्सान गर्यो गरेन, कुन कसरी बिहेभ गरिरहेको छ भन्ने कुरा चाहिँ देख्न सक्दैन। खुला नहर जस्तो भइदिएदेखि कुनै ठाउँमा यस्तो ठाउँको अप्ठ्यारो भयो सप्ठ्यारो भयो भन्न सकिने अवस्था हुन्थ्यो। त्यसपछि चाहिँ अहिलेका गेटहरू सिस्टमहरू अब भोलि चाहिँ केही चाहिँ पानी भरिसकेपछि सर्टेन प्रेसर त्यहाँ चाहिँ आइसकेपछि गेटहरूमा चाहिँ लिकेजहरू पनि हुनसक्छ, सिलहरूले काम नगरे हुनसक्छ, कतै केही कमी कमजोरीहरू हुनसक्छ। हालाकि त्यो कमी कमजोरी ठेकेदारको दायित्व हो, यद्यपि चाहिँ काम गर्दा गर्दै कहीँ कतै केही कमजोरीहरू हुनसक्छ, त्यसलाई रिपेयर गर्नुपर्ने हुनसक्छ, त्यो रिपेयरमा पनि केही समय लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि टनलको टेस्टिङ र कमिसनिङबाट यसलाई चाहिँ यो टनल अब चाहिँ पानी ल्याउनको लागि पर्फेक्ट भयो भन्ने कुराको यकिन नभइकन हामीले चाहिँ हजुरहरूलाई यो मितिमा पानी ल्याउँछौँ भनेर कुनै एउटा डेट दिएर फेरि चाहिँ विगतमा जस्तै
अनि त्यही डेटलाई समाउँदै फेसबुकहरूमा चाहिँ भाइरल बनाइदिने अवस्था चाहिँ हामी चाहिँ हुन चाहँदैनौँ। त्यसै कारणले गर्दाखेरि कस्तो भन्दाखेरि गर्दै जाने, मेहनत गर्दै जाने हो र त्यहाँ भएका समस्याहरूलाई सम्बोधन पनि गर्दै जाने हो। हजुरहरूले यो कुरा चाहिँ बुझिदिनुहुन्छ भन्ने चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ। त्यहाँ त्यो चाहिँ टनेलको जटिलतालाई चाहिँ नहर भइदिएदेखि चाहिँ हामी यति अनुभव थियो कि हामी भन्न सक्छौँ यहाँ यस्ता समस्याहरू पर्छ। टनेलमा यति लामो टनेल अहिलेसम्म नेपालमा 14 किलोमिटरसम्मको टनेल बनेको छ। 26 किलोमिटरको टनेल चाहिँ अब फेरि भयो, त्योभन्दा पनि छोटो छ। अब 26 किलोमिटरको टनेलमा कसरी बिहेभ गर्छ, के समस्या आउन सक्छन्, कहाँ के जटिलता छन् भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई चाहिँ अब म मात्रै होइन कि धेरै चाहिँ जान्नेहरू जसले चाहिँ टनेलमै जिन्दगी चाहिँ बिताए उहाँहरूले पनि ठ्याक्क प्रेडिक्सन गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि टेस्टिङ गर्ने, पहिले पानी भर्ने, मेरो चाहिँ हिसाबले भने जस्तै 7-8 दिन त्यसलाई पानी जमाएर राख्ने, त्यसले चाहिँ पर्याप्त प्रेसर चाहिँ चारैतिर दियोस्, चाहे त्यो रकमा प्रेसर दिने कुरा होस्, चाहे हामीले बनाएका संरचना गेटहरू पाइपहरूमा चाहिँ दिने प्रेसर होस्। त्यो सकिसकेपछि अनि पानीलाई फेरि रिलिज गर्ने, त्यसपछि चाहिँ अनि एउटा एक्सपर्टको टिमले चाहिँ वाक गर्ने, थ्रु आउट वाक गर्ने। त्यो चाहिँ गाडीमा हिँडेर पनि सबै देख्दैन समस्या भनेर। इभन चाहिँ अक्सिजनका सिलिन्डर बोकेर, किनभने त्यो बेला त अक्सिजन त भित्र हुँदैन, हावा चाहिँ भित्र सबै ठाउँमा छिरिसकेको हुँदा अक्सिजनका सिलिन्डर बोकेर समेत जानुपर्ने अवस्था। त्यसरी हिँडेर गएर सबै चिज चाहिँ हेरिसकेपछि यो टनेलमा अब चाहिँ पानी पास गर्न सकिन्छ भन्ने भएपछि बल्ल हामीले चाहिँ अब रियल चाहिँ पानी जुन चाहिँ वितरण गर्नको लागि हो अथवा ट्रिटमेन्ट गर्नको लागि हो, ट्रिटमेन्ट प्लान्टसम्म चाहिँ हामीले पानी पठाउँछौँ र त्यो प्रक्रियामा पुनः चाहिँ 15-20 दिन लाग्छ। भन्नु मतलब अब त्यहाँ भएको पानी कति छ हामीले ठ्याक्कै टाइम किन भन्न सक्दैनौँ भने त्यहाँ पनि पानी छ नि त, टनलभित्र पनि पानी छ नि। त्यो पानीले चाहिँ बर्खामा चाहिँ अलिकति गडबड पनि हुन्छ। अनि हामीले हालेको पानी प्लस त्यहाँभित्रको पानीले चाहिँ त्यो टाइमलाई चाहिँ अलिकति तलमाथि पारिदिन सक्छ। त्यस कारणले गर्दाखेरि जटिलता छन्, हामी संवेदनशील छौँ। यहाँहरू पनि संवेदनशील यस कारण हुनुहुन्छ कि जनप्रतिनिधि हुनुहुन्छ, जनताको आवाज चाहिँ बोलिदिनु पर्ने पनि छ। घर घरमा के आवाज भइरहेको छ, के कुरा भइरहेको छ भन्ने कुरा जुन डाइरेक्ट चाहिँ यहाँ प्रत्यक्ष रूपमा चाहिँ यहाँहरूले चाहिँ भोगिराख्नु भएको छ त्यसलाई हामीलाई भनिदिनु, हामीलाई झल्काउने, हामीलाई चाहिँ दबाब दिने, त्यसको लागि चाहिँ हामी आभारी छौँ। किन भन्दाखेरि यसले हामीलाई चाहिँ थप प्रेरणा पनि दिन्छ। समयमा टाइममा सक्नको लागि एउटा दबाब सिर्जना हुन्छ, त गर्नु पऱ्यो है, कुनै चिजमा ल्याप्सेजहरू चाहिँ नगरौँ भन्ने एउटा चाहिँ त्यो पनि दबाब सिर्जना हुन्छ। यी सबै चिजहरूले चाहिँ हामीले सम्बोधन गर्दै यसै पनि हामी संवेदनशील यस कारण छौँ कि हामीलाई पनि एउटा चाहिँ प्राविधिक हिसाबले चाहिँ ब्युरोक्रेटको हिसाबले चाहिँ सरकारी कर्मचारीको हिसाबले पनि यो आयोजनाले जसरी समय दिएको छ, जसरी चाहिँ जनताको चाहिँ एक्सपेक्टेसनलाई चाहिँ फुलफिल गर्न नसकेको अवस्था छ, त्यो विषयमा हामी पहिले नै संवेदनशील छौँ, अत्यन्त संवेदनशील छौँ। र यहाँहरूले चाहिँ हामीलाई दिएका सुझावहरू र हामीलाई दिनुभएको चाहिँ विभिन्न प्रश्न सोध्ने तरिकाहरू चाहिँ विभिन्न हुन सक्छन्, तर त्यसको मेसेज चाहिँ सिम्पल के भन्दाखेरि तपाईँहरूले चाँडै गर्नुहोस्, त्यो मेसेजलाई चाहिँ हामी स्वीकार गरेका छौँ। र जति सक्यो चाँडै चाहिँ यो आयोजना चाहिँ सम्पन्न गर्ने र पानी चाहिँ काठमाडौँ ल्याउने र चाहिँ योभन्दा चाहिँ सन्तोषको कुरा चाहिँ एटलिस्ट व्यक्तिगत रूपमा हामी प्रोफेसनललाई पनि केही हुनै सक्दैन कि चाहिँ यति लामो समयको आयोजनालाई सम्पन्न गरेर घर घरमा पानी वितरण गर्ने दिन चाहिँ हामीलाई त्योभन्दा हर्ष के हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि हामी पनि त्यो दिनको प्रतीक्षामा छौँ कि त्यो दिन कहिले आइदियोस्। यस कारणले अब जहाँसम्म चाहिँ पानी ल्याइसकेपछि का कुराहरू छन् त्यसको लागि पनि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। यो आखिरमा पनि अत्यन्त फेरि कम्प्लिकेटेड विषय हो। यसमा चाहिँ अझै यसलाई अझै आधुनिक टम ढङ्गले यसका चाहिँ संरचनाहरू अझै बनाउन बाँकी छ। त्यसमा चाहिँ पाइप बिछाउने एउटा काम, पानी गेटहरू खोल्ने कामहरू पनि हुन्छ, तर त्यसलाई चाहिँ अटोमेटिक सिस्टम बनाउने, त्यसलाई चाहिँ व्यवस्थापन राम्रोसँग गर्ने, कम्प्युटरको चाहिँ कोठामा बसेर त्यसलाई चाहिँ म्यानेज गर्ने सिस्टमहरू चाहिँ पनि गराउने प्रक्रियामा हामी चाहिँ अगाडि बढिरहेका छौँ। र यो अत्यन्त आधुनिक सिस्टम चाहिँ हामीले चाहिँ पाइप बिछाइएका चिजहरू चाहिँ अत्यन्त आधुनिक प्रविधि एप्लाई गर्ने गरेर चाहिँ निर्माण गरिरहेका पाइप र लामो समय लगाए। अब हाम्रो एजम्सन के थियो भन्दाखेरि चाहिँ मेलम्चीको टनेलबाट आएको पानीले नै यी पाइपहरूको चाहिँ टेस्टिङ गरिनेछ
भन्ने चाहिँ हाम्रो कुरा हो। यही हिसाबले चाहिँ यी सिस्टमहरूलाई चाहिँ कन्ट्र्याक्टमा पनि त्यसरी नै राखिएको छ। कतिपय कन्ट्र्याक्टहरू काम सम्पन्न भइसकेको तर टेस्टिङको लागि कारणले गर्दाखेरि चाहिँ यिनीहरूलाई जिउँदो राख्नु परेको अवस्था। अब हामीले चाहिँ टेम्पोरेरी रूपमा चाहिँ ट्याङ्करबाट पानी हाल्ने, बागमतीको पानी चाहिँ अस्थायी रूपमा डाइभर्ट गरेर हाल्नेले पनि फुल टेस्ट चाहिँ हुन सकेको अवस्था छैन। यस कारणले गर्दा ल्याइसकेको पानीलाई पनि पार्टली हामीले चाहिँ त्यसमध्ये केही पानीलाई चाहिँ हामी टेस्टिङमा उपयोग गर्छौँ, लगातार टेस्टिङमा लिइरहन्छौँ। र पार्टली केही पानीलाई चाहिँ अहिले जसरी हामीले चाहिँ विभिन्न स्रोतबाट चाहिँ पानी प्राप्त गरिरहेका छौँ र त्यो स्रोतबाट प्राप्त भएका पानी बर्खामा चाहिँ एउटा मात्रा छ, हिउँदमा जाँदाखेरि घटेर आइरहेको अवस्था छ। बर्खामा चाहिँ हामी सबैले अनुभव गरेको कुरा हो, हामीले हाम्रो धारामा चाहिँ अलिक बढी पानी आउँछ, अलिक छोटो समयमा चाहिँ फ्रिक्वेन्सीमा पानी आउँछ र हिउँदमा चाहिँ ड्राई सिजनमा चाहिँ लामो अवधिमा पानी आउँछ। भन्नुको मतलब बर्खामा चाहिँ बर्खाको अवस्था त चाहिँ पुरानो सिस्टमबाट त विद्यमान हुने रहेछ त। बर्खामा जसरी एबेन्डेन्टली पानी चाहिँ एभाइलेबल छ अथवा चाहिँ जसरी व्यवस्थापन गर्दाखेरि केही न केही भए पनि हाम्रो धारामा राम्रो पानी आइरहेको छ, त्यसै गरेर वर्स्ट केसमा पनि हाम्रो चाहिँ हिउँदमा पनि बर्खाको जतिको पानी त पुरानो सिस्टमले पनि त दिन सक्दो रहेछ भन्ने कुरा त बुझिन्छ। त्यसका बावजुद पनि हामी के व्यवस्थापन गर्ने प्रयास गर्छौँ भन्दाखेरि चाहिँ अहिले भइराखेको पानीको प्रेसरलाई चाहिँ मेन्टेन अथवा सिस्टम अनुसार चाहिँ त्यसलाई डिस्ट्रिब्युट गर्ने गरेर अधिकभन्दा अधिक पानी चाहिँ जुन फ्रिक्वेन्सीमा आइरहेको छ त्यसलाई घटाएर चाहिँ पानी चाहिँ कर्तव्यमा पुर्याउने हाम्रो चाहिँ उद्देश्य त्यही हो। नयाँ पुरानो सिस्टम भनेको हाम्रो चाहिँ साधारणतया यसरी नयाँ सिस्टममा जाँदाखेरि बङ्गलादेशको उदाहरण भन्ने हो भनेदेखि 1 वर्षदेखि 2 वर्ष लागेको छ टेस्टिङ र चाहिँ कमिसनिङमा। यो अन्तर्राष्ट्रिय हुनै हो यो प्र्याक्टिसमा। हाम्रो प्रयास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सकेसम्म 1 वर्षभित्रमा चाहिँ टेस्टिङ र कमिसनिङका पार्टहरू सकेर मेलम्चीको पानीलाई चाहिँ 1 वर्षभित्रमा बिछाइएका पाइपहरूबाट चाहिँ प्रदान गर्ने र त्यसमा केही सिस्टमहरूले चाँडै पाउनेछन्। उदाहरणको लागि हाम्रो अलिकति तयार भएको अलिकति नजिक चाहिँ अलिकति बेटर सिस्टम छ भन्ने चाहिँ अनामनगर एरिया लगायतका यसले चाहिँ सुरुमा पाउन सक्छ र केही सिस्टमहरू चाहिँ अलिकति टाइम लाग्न सक्ने हुनसक्छ, तिनीहरूले चाहिँ अलिकति ढिला पाउन सक्छ। अब यसरी चाहिँ हामीले त्यो पाइपमा प्रब्लमै आउँदैन भनेर चाहिँ भन्नै सक्दैन। त्यो पाइपमा प्रब्लम निश्चित रूपले आउँछ र धेरै पहिले पनि गाडिएको हामी कतिपय पाइपहरू जहाँ चाहिँ आइडेन्टिफाई भइसके यहाँ चाहिँ ड्यामेज भइसकेको छ, ढल खन्दाखेरि बाटो खन्दाखेरि आदि कामहरूले चाहिँ ड्यामेज भइसकेको छ। करिब 16 करोडको चाहिँ पाइपहरू ड्यामेज भएको अवस्था छ। त्यो पाइपहरू चाहिँ रिप्लेसमेन्ट भइरहेको छ। यसको बावजुद हामीले आइडेन्टिफाई नगरेको र चाहिँ त्यहाँ हुन सक्ने केही ल्याप्सेजहरू निर्माणका क्रममा, किनभने त्यो त कभर भइसक्यो अहिले देख्न सकिँदैन, केही ल्याप्सेजहरू छन् भनेदेखि पनि त्यो सम्बन्धित कन्ट्र्याक्टरले त्यसलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ उसैको नै दायित्व पर्छ र त्यसमा समस्या छैनन् भन्न चाहिँ सकिने अवस्था बिल्कुलै छैन। यहाँ जस्तै मलाई पनि शङ्का चाहिँ हुनसक्छ कि त्यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ कतै न कतै केही न केही समस्याहरू हुन सक्छन्। यो एउटा प्रक्रिया नै हो र जहाँ पनि यो समस्या हुन्छ नयाँ सिस्टममा हाल्ने बित्तिकै कतै न कतै केही न केही समस्या आउँछन्, त्यसलाई सुधार गर्दै जाने नै हो। अब यसमा चाहिँ सडकमा चाहिँ केही ड्यामेजहरू हुन सक्लान् भविष्यमा, अब त्यो यथार्थ नै हो। त्यसमा चाहिँ हामीले अन्यथा भन्न सक्ने अवस्था बिल्कुलै छैन। अब त्यसमा कति % चाहिँ ड्यामेज होला, कति चाहिँ हामीले रिपेयर गर्नु पर्ला, यो भन्न चाहिँ मैले चाहिँ भन्न सक्ने अवस्था बिल्कुलै छैन। यद्यपि केही एक्सपेक्ट चाहिँ निश्चित रूपले गर्न सकिन्छ कि हाम्रा सिस्टमहरूलाई चाहिँ पूर्णतः यसलाई चाहिँ राम्रो बनाउनको लागि, राम्रो चाहिँ रूपमा चाहिँ ल्याउनको लागि पुनः चाहिँ केही न केही चाहिँ रिपेयर एन्ड मेन्टेनका कार्यहरू चाहिँ लगातार रूपमा गर्नुपर्ने हुन्छ र त्यसपछि यसले जब स्टेबल हुन्छ, स्टेबिलिटी गेन गर्छ, त्यसपछि चाहिँ स्मुथली चाहिँ यसले चाहिँ फङ्सन गर्छ र नयाँ सिस्टमले चाहिँ स्वचालित ढङ्गले सञ्चालन गर्ने गरेर चाहिँ हामीले चाहिँ स्काडा सिस्टम पनि अब चाहिँ बिस्तारै त्यो प्रक्रियामा लगाइरहेका छौँ र यसरी यहाँहरूलाई जत्तिकै हामीहरूलाई पनि भुटुटी छ चाँडै चाहिँ यहाँ आयोजना सम्पन्न गरौँ र चाहिँ काठमाडौँवासीहरूलाई देशको राजधानीमा चाहिँ पानीको सुविधा चाहिँ भन्ने कतिपय
मान्यज्यूहरूको जिज्ञासा पनि छ, यो कहिलेसम्मको लागि चाहिँ डिजाइन गरिएको छ, कहिलेसम्म चाहिँ यो जान्छ भनेको। अब यसमा चाहिँ दोस्रो चरणको पानी पनि ल्याउने हाम्रो चाहिँ स्ट्राटेजी छँदैछ। यसलाई चाहिँ त्यो प्रक्रिया पनि यो आर्थिक वर्षदेखि चाहिँ अगाडि बढ्ने चाहिँ भन्ने छ। हाम्रो डिजाइन कम्प्लिट भएर पनि केही रिभ्यू गर्नुपर्ने छ। यसका साथसाथै चाहिँ भविष्यमा अब यो जनसङ्ख्याको चाहिँ वृद्धि कसरी हुँदै जान्छ भन्ने कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। अब चाहिँ देशको पुनर्संरचनाको कारणले गर्दाखेरि चाहिँ नयाँ चाहिँ प्रोभिन्सका राजधानीहरू बनेका छन्। त्यसले गर्दाखेरि जुन हिसाबको चाहिँ पपुलेसन ग्रोथ चाहिँ विगतमा भइरहेको त्यो ग्रोथ नहुन पनि सक्छ। अब केही चेक चाहिँ अब स्थानीय चाहिँ तहमा अथवा स्टेटको चाहिँ राजधानीहरूमा पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि त्यो हिसाबले हामीले चाहिँ नयाँ ढङ्गले प्रक्षेपण गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ हामीले भन्न सक्ने अवस्था के हुन्छ भने 510 मिलियन अथवा 51 करोड लिटर पानी आइसकेपछि हाम्रो चाहिँ खानेपानीसँग सम्बन्धित काठमाडौँवासीको लागि चाहिँ हाम्रो धेरै ठुलो समस्या चाहिँ समाधान हुने अवस्था चाहिँ सिर्जना हुन्छ। यसका साथै चाहिँ हामीले थप चाहिँ नयाँ स्रोतहरू पनि चाहिँ समयमै अध्ययन गरेर चाहिँ पानी थप गर्नुपर्ने हामी त्यो क्षेत्रमा त्यसमा चाहिँ लगाइरहेका छौँ। त्यति भन्दै थप केही जिज्ञासा आएको खण्डमा चाहिँ म पुनः चाहिँ हजुरहरूलाई अनुरोध गर्न चाहन्छु, रोक्ने विषय चाहिँ अलिकति यो बर्खाको कारणले गर्दाखेरि केही अनिश्चितताहरूको कारणले गर्दाखेरि पुनः चाहिँ हामीले जनतामा चाहिँ एउटा भ्रम त नहुनु तर गलत इन्फर्मेसन जस्तो जाने, किनभने सबैलाई चाहिँ हामीले स्पष्टीकरण दिन सक्दैन। यहाँनिर यस्तो भइदियो, यति बिग्रियो अनि यो चाहिँ बर्खाले यो चाहिँ यहाँनिर चाहिँ बिगाडियो, त्यसले गर्दा मैले प्रयोग गर्न सकिनँ भनेर पुनः चाहिँ जनतालाई चाहिँ स्पष्टीकरण सबैलाई चाहिँ दिन सकिने अवस्था हुँदैन। त्यस कारणले गर्दाखेरि तिथिमितिको हकमा जसरी साधारण जनता चाहिँ काठमाडौँवासी चाहिँ जसरी चाहिँ एउटा चाहिँ यो विषयमा चाहिँ संवेदनशील छ अथवा चाहिँ जिज्ञासा छ, त्यत्तिकै जिज्ञासा एउटा काठमाडौँवासीको हिसाबले यहाँको नागरिकको हिसाबले हामीलाई पनि छ भन्ने कुरा पनि यहाँहरूले पनि बुझ्नु पऱ्यो। र त्यही हिसाबले चाहिँ हामी चाहिँ लागिरहेका छौँ र हजुरहरूलाई एउटा निश्चित रूपले हामीले सबै चिजहरूको फाइनल टेस्टिङको कमिसनिङको सम्पूर्ण कार्य सम्पन्न भइसकेपछि अनि हजुरहरूलाई चाहिँ यो मितिमा चाहिँ हामीले सुन्दरी जलबाट ट्रिटमेन्ट प्लान्टबाट चाहिँ बल्क सिस्टममा चाहिँ पानी प्रवेश गराउँदैछौँ भन्ने कुराहरूको चाहिँ हामी निश्चित रूपले जानकारी दिन्छौँ र हामी हजुरहरूलाई अपडेट पनि गराउँदै लिएर जान्छौँ। हामी रिजर्भरमा चाहिँ पानी भरिसक्यौँ, अब चाहिँ हामी फलानु क्षेत्रमा चाहिँ वितरण गर्दैछौँ, फलानु चाहिँ एरियामा चाहिँ यसरी जाँदैछ भन्ने कुरा पनि निश्चित रूपले अपडेट हुन्छ। त्यसरी चाहिँ एकैचोटि सबै धारामा पुरानो सिस्टमबाटै नै पानी पठाउने विकल्प छैन अहिलेलाई चाहिँ। तर त्यो भन्दैमा चाहिँ हामीले फेरि चाहिँ यो पुरानैलाई जीवन प्रणालीलाई नै एडप्ट गर्न खोजेको बिल्कुलै होइन, यो ट्रान्जिसनल म्यानेजमेन्ट हो। त्यसपछि हामी नयाँमा चाहिँ हामी चाहिँ प्रवेश गर्दै त्यसलाई चाहिँ सुधार गर्दै त्यसलाई टेस्ट गर्दै सुधार गर्दै अनि हस्तान्तरण अथवा त्यो क्षेत्रमा पानीलाई चाहिँ त्यसरी नै वितरण गर्ने चाहिँ व्यवस्था मिलाउँदै अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ। यहाँले जिज्ञासा राखिदिनु भयो, हामीलाई केही चाहिँ सुझाव दिनुभयो र केही हदसम्म भए पनि थप दबाब पुनः म चाहिँ यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यो भन्नुभएको थियो है, त्यो राखेको देख्नु त्यो त टोटल केही काम भएकै रहेछ। इभन त्यो चाहिँ त्यो त्यसैलाई 90 दिन लाग्ने रहेछ। 90 दिन भने कति हो, 3 महिना होइन? 3 महिना त त्यो छडै राख्न लाग्ने रहेछ, रडै राख्न लाग्ने रहेछ। तर त्यो पार्टै अब मन्त्रालयलाई पनि थाहा थिएन कि थाहा छैन, तर हामीलाई जानकारी थिएन। त्यस कारण 2 महिनामा हामी पानी झार्छौँ भन्दाखेरि त्यसको काम त पार्टै छोएकै रहन्छ। हामी यो चाहिँ स्थलगत भ्रमणमा 1 वर्ष पछाडि जाँदाखेरि त्यो चाहिँ मेटेरियलै आएको थियो, त्यो खालको चाहिँ समस्या कन्डिसनमा हामी थियौँ। त्यसैले अब अहिले जुन कुराहरू आइरहेको छ, यति जटिल प्रोजेक्ट थियो, यति जटिल समस्या भएको प्रोजेक्ट होइन। अब नयाँ टेक्नोलोजी छ, नयाँ सबैका प्रविधिहरू छन् होइन, त्यस्तो खालको चाहिँ एउटा जटिल प्रोजेक्टलाई हामीले कसरी भन्यौँ कि एउटा कुलामा पानी ल्याएर चाहिँ हामी पानी दिन सक्छौँ भन्ने खालको राख्छौँ, हामी कति सतही रहेछौँ भन्ने कुरो यसले देखाउँछ। जब हामी पानी अब खुवाउँछौँ भन्ने तहमा आइपुगेको छैनौँ, अब सुन्दरी जलमा पानी झार्छौँ भनेर भनिरहेका छौँ। अनि हामीलाई के थाहा रहेछ भने यो प्रोजेक्ट नै कति जटिल हो भन्ने थाहा नै रहेछ। भनेपछि अब अन्तिममा पुग्दाखेरि यो प्रोजेक्ट चाहिँ यति जटिल छ भने जे सचिवले भन्नुभयो त्यो वास्तवमा त्यो सही कुरा हो। यो जटिलता आउँछ र हामी बाहिर बस्ने मान्छेले अहिले पनि हामीले महसुस गरेको कुरा के हो भने जतिसुकै यहाँहरूले भन्नुभयो भने यो काठमाडौँ भ्यालीमा जुन पानी हामी वितरण गर्छौँ
त्यो पानी वितरण गर्ने कुराको चुनौती असाध्यै धेरै ठुलो छ भन्ने लाग्छ हामीले बाहिरबाट बुझ्दाखेरि। अब इभेन अब टेक्निकल रूपमा जो लागिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूले पूर्ण भइसकेका छ काम भन्नुभएको छ, तर त्यो कुरा हामीलाई अहिले पनि विश्वास छैन। किन हामी कहाँ के अरे यो मेलम्चीको पानी नआइकन पनि कतिवटा पाइप चाहिँ चुहिएर चाहिँ अब यो बाटोले भत्काएको मात्रै होइन, पुराना भएर खिएर अनि लिक भएर त्यो पाइपहरू काम नलाग्ने भएका पाइपहरू पनि अहिलेसम्म पनि छ भन्ने हामीले बुझेका छौँ। यद्यपि अब हामीले के बुझेनौँ भने मन्त्रालयले बुझ्नुपर्ने कुरा थियो कि अथवा चाहिँ बुझेर पनि हामीसँग नआइपुगे हो कि जहिले पनि मेलम्चीको बारेमा छलफल गर्न बस्छौँ सुन्दरी चल भन्दाको उताको पार्ट मात्रै आउँछ। अनि त्यसले मेलम्ची पुरा हुन्छ त? मेलम्चीको खानेपानीको चाहिँ काम पुरा हुन्छ त? आयोजनाको एउटा कुरा होला। त्यसैले म के भन्न पनि चाहन्छु भने मेलम्ची खानेपानी आयोजना सुन्दरी जलमा पानी झार्ने कुरा मात्रै पूर्ण हुन्न र यो चाहिँ काठमाडौँवासीलाई घर घरमा पानी पुर्याउने कुराले मात्रै मेलम्चीले पूर्णता पाउँछ भन्ने कुरो मन्त्रालयले बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले अब यसका निम्ति हिजो पनि हामीले भन्यौँ कि समितिबाट हामीले के खालको भूमिका निर्वाह गर्ने, हाम्रो भूमिका के हुन्छ, कस्तो खालको सहयोग गर्नुपर्छ। यहाँहरूलाई हामीले यो निर्देशन दिँदाखेरि सहयोग हुन्छ हामी त्यही दिन्छ। किन हामीलाई जसरी भए पनि यो समितिले हाम्रै आफूले मात्रै निर्देशन दिनुपर्छ, हामीले त निर्देशन दिने काम हो भन्ने होइन। हामी के चाहन्छौँ भने मन्त्रालयलाई सहयोग गर्न चाहन्छौँ। निर्देशित एउटा समितिको एउटा संसदले दिने एउटा चाहिँ भाषा भनौँ अथवा चाहिँ एउटा भनौँ न के भन्छ प्रावधान भनौँ त्यो छ। तर कुरा के हो भने यहाँहरूलाई पनि त्यही पानी हुने चिन्ता हो, हामीलाई पनि त्यही पानी हुनुपर्छ भन्ने चिन्ता हो। काठमाडौँवासीको जुन खालको अब यो समस्या छ त्यसलाई समाधान गर्ने भने सबैको एउटै खालको चिन्ता छ। त्यसो भने हाम्रो समितिले मैले मान्य मन्त्रीज्यूलाई आग्रह गर्नु खोजेको कुरा के हो भने समितिले कस्तो खालको भूमिका खेल्दा अथवा कस्तो खालको सहयोग गर्दा समयमा पानी आउँछ भन्ने कुरा चाहिँ माननीय मन्त्रीज्यूले भन्नु पऱ्यो। हामीले के खालको सहयोग गर्नुपर्छ, कस्तो खालको निर्देशन दिँदा हुन्छ अथवा चाहिँ के खालको भूमिका खेल्दा हुन्छ यो समेत पनि यहाँहरूले अभिषेक गर्नुभएको छ भने त्यो पनि आवश्यक मलाई लाग्दछ। अब अर्को कुरा के हो भने मैले देखिरहेको छु अब त्यो माननीय मन्त्रीज्यूले विभिन्न मञ्च फोरममा हामीले बोलेको देखिरहेको छौँ। समितिमा आउँदा एउटा कुरा र बाहिर जाँदा अर्को कुराले पनि हामीलाई के प्रश्न गरिरहेको छ भने होइन मन्त्रीजीले बोलिसक्नु तपाईँहरू पानी चाहिँ समयमा आउने अझै बनिसकेका छैन भन्नुहुन्छ, कसरी मिल्छ कुरा? कारण यो मान्य मन्त्रीज्यूले पनि र मन्त्रालयले पनि के चाहिँ भन्नु भएन भने जे हो त्यो जनता सामने राख्नुपर्छ। त्यहाँ आउने बित्तिकै मैले यो चाहिँ राम्रै गरेको छु अथवा चाहिँ राम्रै गर्न सक्छु भन्ने भन्दा पनि त्यो विश्वास त राख्नै पर्छ नै। तर पनि त्यो विश्वास राखे पनि जटिलताहरूलाई छोपिदिँदा जटिलताहरूलाई नभनिदिँदा चाहिँ अब अहिले पनि समितिलाई अब समिति त विश्वास त त्यो आश्वस्त थियो। मैले त सुरुमा मैले के भनेको थिएँ भने अघि नै दाजु मानिसले भन्नुभएको थियो कि मलाई के लागेको थियो भने अब चाहिँ पानी आउने भयो, अब चाहिँ हाम्रो काठमाडौँवासीले पानी खाने धेरै समय छैन भन्ने लागिरहेको थियो। स्वाभाविक हो, असारसम्म पानी झार्ने भन्नुभएको थियो। जसुकै भए पनि 400 मजदुर खटेको ठाउँमा चाहिँ 150मा झरिसक्यो। त्यो त स्वाभाविक रूपले प्रभाव परेको छैन भन्नै सकिँदैन। र लकडाउनले ल्याएका यी असहज परिस्थितिहरू जसले चाहिँ भनौँ न निर्माण सामग्रीहरू सहज बनाउने भने पनि त्यो खालको परिस्थिति नभइरहेको अवस्था पनि हामीले देखेका छौँ। र अब सजिलोले भने जस्तो भयो भने त पानी आउँदैन कि भन्ने खालको चाहिँ अब के हो भन्ने जस्तो भयो। तर उहाँले जे जटिलता भन्नुभयो त्यसमा तर्सिनुपर्ने त होइन, तर पनि तर्सिनु जस्तो पनि भयो। त्यसले गर्दाखेरि अब त्यसैले उचित ढङ्गले र चाहिँ मन्त्रालयले अलिक विशेष ध्यान दिएर अबको बैठकमा हामीले यहाँहरूलाई धन्यवाद पनि दिन पाऊँ, बधाई पनि दिन पाऊँ र काठमाडौँवासीले अब पानी खाने बाटोमा बनोस् भनेर अघिल्लो बैठकमा पनि यो अन्तिम है भनेर भनेका थियौँ। अन्तिम कतिपल्ट भने कसैको बानी हुन्छ कि एकचोटि अन्तिम भने फेरि सुरु हुन्छ, त्यहाँबाट फेरि अन्तिम भएर फेरि अर्को विषय सुरु हुन्छ। हामीले यसो नगरौँ। सकेसम्म अब यो जटिलतालाई भोगाउनुको लागि सबैबाट मिलेर काम गरौँ र अब जटिलता देखाएर तर्सिने भन्दा पनि अब यो जटिलतालाई बुझेर गम्भीरतापूर्वक नै पानी काठमाडौँवासीलाई पानी खुवाउने कुरामा हामी लागौँ भन्न चाहन्छु। र माननीय मन्त्रीज्यूलाई सबैभन्दा पहिला त समितिलाई धन्यवाद दिन चाहन्छु। माननीय ज्यूहरूले
यो मेलम्ची आयोजनाका सन्दर्भमा जुन चिन्ता चासो र जिज्ञासाहरू सहितको सकारात्मक दबाब सिर्जना गरिराख्नु भएको छ, त्यसले मन्त्रालयलाई थप काम गर्नको निम्ति उत्साह पैदा भएको छ। र मैले तपाईँहरूले राख्नुभएका विषयहरूलाई हामीले सकारात्मक ढङ्गले एउटा उत्साहको रूपमा र एउटा प्रतिबद्धताका रूपमा हामीले ग्रहण गरेका छौँ। त्यसर्थ तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अर्को विषय मेलम्चीका उब्जिएका थुप्रै जिज्ञासाहरूको सविस्तार व्याख्या टेक्निकल पक्षबाट पनि सम्भवतः राखिसक्नुभयो जस्तो लाग्छ। मेलम्ची आयोजना प्रमुखको तर्फबाट उहाँले कामका हिसाबले हामीले अहिलेसम्म कति प्रगति गऱ्यौँ र हामी कुन फेजमा छौँ भन्ने कुरो प्रष्टसँग राखिसक्नु भएको छ। र हामीले अस्थायी डाइभर्सन वैकल्पिक वेबाट हामीले यसरी पानी पठाएर गर्ने तयारी गरिराखेका छौँ। त्यो कामको लागि मुख्यतः टर्नेल साइडको कामको लागि 99% हामीले काम कम्प्लिट गरिसकेका छौँ भनेर भन्नु भएको छ। र 99% कम्प्लिट गरिसकेका छौँ र बाँकी के छ भन्ने कुरो पनि उहाँले राख्नुभएको छ। र बाँकी केही 10 मिटर सुन्दरी जलको पाइप र केही गेटका सञ्चालनका आवश्यक सामग्रीहरूको व्यवस्थापन विषयहरू मात्रै छ। र अहिले मैले धेरै विषय राखिनँ, सचिवजीले पनि राख्नुभएको छ, आयोजना प्रमुखको तर्फबाट पनि राखिसक्नु भएको छ। र मेलम्चीको हामीले हाम्रो कामका अवस्थाहरू के हो, हामीले काम कसरी गरिराखेका छौँ, हामीले त्यहाँका जटिलताहरू कसरी फेस गरिराखेका छौँ र हामीले त्यहाँका जटिलताहरूलाई सम्बोधन गर्दै हामीले कसरी उपलब्धि हासिल गरिराखेका छौँ भन्ने कुरो टेक्निकल कोणबाट पनि यहाँ सविस्तार व्याख्या गरिसक्नु भएको छ। त्यसर्थ मैले धेरै थप विषय राखिरहनुपर्छ जस्तो लाग्दैन। तर खानेपानी समग्र मन्त्रालयको हिसाबबाट कुरा गर्दाखेरि हामीले सम्भवतः भर्खर मात्रै सदनमा राष्ट्रिय सभामा पनि हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ र प्रतिनिधि सभामा पनि हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ। नीति कार्यक्रममा पनि त्यो सम्बोधन गरिसकेको छ। हामीले असारसम्ममा भौतिक काम सम्पन्न गर्ने अर्थात् चालु आर्थिक वर्षमा भौतिक काम सम्पन्न गर्ने र नयाँ आर्थिक वर्षमा त्यसलाई व्यवस्थित ढङ्गले वितरण प्रक्रियालाई अगाडि बढाउने कुरो हामीले प्रष्टसँग राखिसकेका छौँ। र यही विषय सम्भवतः आजको हाम्रो कामको रिपोर्टिङ टेक्निकली दिएको रिपोर्टिङको भाग पनि यही हो भन्ने लाग्छ। र अहिले मुख्यतः थुप्रै जिज्ञासाहरू मेलम्ची आयोजना सम्पन्न भइसकेपछि पानी वितरणका प्रक्रियाका सन्दर्भमा थुप्रै प्रश्नहरू उठेका छन्। स्वाभाविक रूपमा हामीसँग अहिले 2वटा मेलम्ची आयोजना र PID गरेर 2वटा सेक्टरले काम गरिराखेको छ र अझ पानी वितरणको मुख्य जिम्मा अझ केयुकेले लिएको छ। र यो सेरेफेरीमा मैले माननीयज्यूहरूलाई राख्नुपर्ने विषय के हो भने हामीले अस्थायी डाइभर्सनको लागि आवश्यक भौतिक पूर्वाधार भौतिक कामको हामी अन्तिम फेजमा छौँ। 99% भएको लगभग अन्तिम अवस्थामा हो। हामी केही दिनभित्रमा त्यो काम सम्पन्न गर्छौँ र हाम्रो टिमले भनेअनुसार हामी छिटै नै पानी टेस्टिङ प्रक्रियामा अगाडि बढ्छौँ। र टेस्टिङ प्रक्रियामा हुन सक्ने जटिलताहरूको सविस्तार व्याख्या गरिसक्नु भएको छ। हरेक कुरोलाई नकारात्मक कोणबाट समस्याबाट मात्रै पनि हेर्न हुँदैन। एउटा रुख चढ्नको लागि लड्ला खुट्टा भाँचेला भन्ने विषयबाट मात्रै नभएर पनि रुख चढ्दाखेरि सफल हुन्छ भन्ने कोणबाट पनि हेर्न पर्ने हुन्छ। र यति नै समस्याहरू आउँछन् त मेलम्ची आयोजनाले यति नै समस्याहरू झेल्न पर्छ त भन्ने प्रश्न भन्दा पनि यी आउने समस्याहरूलाई हाम्रो टिमले हल गर्न सक्छ भन्ने भाव मुख्यतः सचिवको र मेलम्ची आयोजना प्रमुखको हो। आउने टेक्निकल विषयहरूलाई हामी व्यवस्थित टिमवर्कका साथ हामीले हल गर्नको निम्ति व्यवस्थापन गरेका छौँ। यो स्वाभाविकै हो, एउटा आयोजनामा चुनौतीहरू आउने कुरो स्वाभाविक हो र ती चुनौतीहरूलाई फेस गर्दै हामीले काम सम्पन्न गर्ने कुरो नै महत्त्वपूर्ण छ। र अहिले हाम्रो प्रस्तुतिकरणमा केही जटिलताहरू इभन मेलम्ची आयोजनामा इभन अहिले पनि हामीले केही जटिलताहरू फेस गरिराखेका छौँ। आयोजना प्रमुखज्यूले राखिसक्नुभयो, त्यहाँ लोकल विषयहरू भयो। समग्र रूपमा राष्ट्रिय गौरवका आयोजना मात्रै होइन, अन्य आयोजनाका सन्दर्भमा पनि एउटा सामूहिक धारणा बनाउन आवश्यक छ।
हैन हामीले पानी कुनै मुहानबाट ल्याउन सक्छौँ, वितरण अर्को ठाउँमा गर्न सक्छौँ। एउटा छलफल त त्यसमा पनि आवश्यक छ। इभन हामीले बनाएका छलफल गरेका हाम्रो विधानमा पनि हामीले त्यो छलफल गरेका छौँ, त्यसले पनि केही हल गर्न सक्छ भोलिका दिनमा। तर पनि केही समस्याहरू मेलम्ची आयोजनाले झेलि नै रह्यो। इभन त्यो अहिलेसम्म पनि निरन्तर रूपमा अगाडि बढिराखेको छ। ती समस्याहरूलाई क्रमिक रूपमा हल गर्दै आयोजनालाई स्मूथली सफल बनाउने तिर हाम्रो टिम लागिराखेको छ। यो ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। र अहिले मैले धेरै विषय राखिनँ किनकि टेक्निकल्ली काठमाडौँ सेक्टरमा आइसकेपछि उपत्यकाभित्र पानी वितरणको प्रक्रियामा पनि उहाँहरूले राखिसक्नु भएको छ। स्वाभाविक रूपमा हामीले पुरानो पाइपबाटै वितरण गर्ने हो, सिस्टम त्यही नै हो, त्यही सिस्टमबाट वितरण गर्ने हो। नयाँ पाइप लाइन र नयाँ ट्याङ्की निर्माणको काम लगभग सकिसकेको अवस्था नै छ। अब टेस्टिङ गरेर वितरण गर्ने प्रक्रियामा छौँ। यो प्रक्रिया यो सिस्टममा आफ्नो ढङ्गले अगाडि बढि नै राखेको हुन्छ। तर हामी पुरानै पाइपलाइनबाट पनि हामी जनताको घरमा पानी दिने कुरालाई हामीले निश्चित गर्नको निम्ति हामीले कोसिस गरिराखेका छौँ। र रह्यो पाइपलाइनका चाहिँ पाइपमा आउने समस्याहरू, पुरानो पाइपहरू, भोलि आउने पानी लिकको कुराहरू, त्यसको लागि सम्बन्ध हामीले टिम पनि तयार गरिराखेका छौँ। कहीँ समस्या आउने बित्तिकै समस्या आउँछ, तर समस्या आउने बित्तिकै त्यसलाई सम्बोधन गर्ने, त्यसमा काम गर्ने र छिटो त्यसलाई लिङ्कलाई पुर्ने गरेर हामीले टिम बनाइराखेका छौँ। र अहिले मुख्यतः मेलम्ची आयोजनाको सन्दर्भमा धेरै उठेका प्रश्नहरूको जवाब मैले धेरै दिइरहन पर्ने आवश्यकता मैले महसुस गरिनँ, किनकि हाम्रो टिमले जवाब दिइसक्नु भएको छ। प्रश्न माननीय ज्यूहरूको पनि त्यही हो, कहिले पानी आइपुग्छ, कहिले जनताको घरमा पानी पुग्छ। आम जनता, सिङ्गो नेपाली जनताको पनि प्रश्न त्यही हो, कहिले हाम्रो घरमा मेलम्चीको पानी आइपुग्छ। र हाम्रो प्रयत्न पनि त्यही हो, कति सक्दो छिटो हामीले मेलम्चीको पानी जनताको घरमा पुर्याउन सक्छौँ भन्ने कुरो नै हो। हाम्रो भौतिक काम हामी अन्तिम चरणमा छौँ, हामी टेस्टिङ प्रक्रिया सक्छौँ र यसलाई मेलम्चीको आयोजना, मेलम्चीको उद्घाटनको सन्दर्भमा सम्बन्धित नेतृत्व टिमसँग, सरकारसँग, इभन विकास समितिसँग नि सुझाव सल्लाह लिएर छलफल गरेर मिति तय गर्नेछौँ भन्ने विषयमा तपाईँले मान्नु राख्छु। हस्त धन्यवाद। र मान्यज्यूहरू, अब हामीले दुई तिनवटा कुरा अहिलेलाई यो काठमाडौँ उपत्यकावासीको बहुप्रशिक्षित मेलम्चीको पानी सुन्दरी जलबाट काठमाडौँवासी प्रत्येकको घर घरमा वितरण गर्नका लागि पुराना पाइपहरू जुन जीर्ण भएको अवस्थामा हामीले अहिले पनि मन्त्रालयले छ अवस्थामा छन्। ती नयाँ बिछाएका पाइपहरू प्राविधिक क्षमता टेस्टिङको प्रक्रिया कक्षागत स्थिति चाहिँ समितिले छिटोभन्दा छिटो चाहिँ हामीलाई यहाँ यो समितिलाई उपलब्ध गराउनको लागि निर्देश के छ भने अब अहिले हामीले त्यहाँको परिस्थितिलाई चाहिँ हामीले उनीहरूलाई लिखित रूपमा लिन सकेनौँ र हामीले थाहा पाएनौँ भने फेरि पनि यो अलिकति गर्नुहुन्छ। त्यस कारणले यो निर्देशन मन्त्रालय, खानेपानी मन्त्रालयलाई सम्बद्ध आयोजना निर्देशन गर्छ। अर्को कुरा चाहिँ मेलम्ची खानेपानी आयोजनालाई सुन्दरी जलसम्म पानी खसाल्नु मात्र यो आयोजना, खसाल्नुले मात्रै यो आयोजना पुर्याउन सक्छ। त्यसकारण काठमाडौँवासीका प्रत्येक काठमाडौँवासीका घर घरमा पानी पुर्याउनु पर्ने कुराले मात्र मेलम्ची खानेपानी आयोजनाले पूर्णता पाउँछ भन्ने कुरालाई ध्यान दिनेतर्फ चाहिँ मन्त्रालयले निर्देशन गर्छ। अहिले चाहिँ जसरी भयो नि मेलम्चीमै पानी झार्ने भन्ने मात्रै कुरा चाहिँ यसले चाहिँ पुग्दैन भन्ने कुरा हो। र अर्को कुरा यो स्थानीयवासीहरूको जुन खालको समस्या छ त्यो चाहिँ मन्त्रालयले बेलै न समयमै चाहिँ सम्बोधन गरेर समस्या समाधान गर्नेतर्फ ध्यान दियोस्। यिनै तिनवटा कुराहरू मैले र यो टेस्टिङ समेतको काठमाडौँवासीलाई पानी खुवाउनको निम्ति यो टेस्टिङ समेतको सबै प्रक्रिया को बारेमा टाइम सेड्युल भन्नाले कार्ययोजना कहिलेसम्म पानी झर्ने हो त्यसको कार्ययोजना चाहिँ पेश गर्ने निर्देशन